अब बिहान को डिवोशन से शुरू होना आगे रहेगा सर आटेक सर कहाँ फोटो खींचने यहाँ से हम फोटो खींचने अरे यहाँ हम चर्च को भाई बहनी यहाँ से हम हिरो को फोटो सेसन होने यहाँ आज ब्लगर को दामी फोटो सेसन होते यहाँ से ग्रुप फोटो होना आटे फिलहाल मैं जान आटे ग्रुप फोटो में हाम्रो जीवन परिवर्तन बनाएर जान सक्नु प्रभु प्रभु हामी तपाईँ बिना केही पनि गर्न सक्दैनौँ हामीलाई तपाईँको खाँचो छ हाम्रो जीवनमा धेरै समस्याहरू छ प्रभु संसारिक क्षेत्रमा छौँ हो तपाईँहरू 9 बजीसम्म चाहिँ 9 बजीदेखि हाम्रो हिजो तपाईँहरू सेड्युल देख्नुभयो रिसेड्युल भएको सो त्यो अनुसार 9 बजीदेखिको हाम्रो आजको सेसन्सहरू सुरु हुनेछ त्यो भन्दाखेरि हामी 8 बजेको छ है तपाईँ हाफ एन आवर जस्तो तपाईँ रेडी हुनुहोस् है त्यति बेलासम्म सायद रेडी पनि हुन्छ होला सो हाफ एन आवरभित्रमा तपाईँले ब्रेकफास्ट खानु बिहानको सेसन पनि सकिसकेको छ मर्निङ डिभोसनको सेसन यहाँदेखि चाहिँ खासै रेडी भएको छैन अहिले अबको आधी घन्टामा हुनुहोस् टक्कै रेडी हुन्छ हामी बसेको जग्गा चाहिँ यस्तो छ आशा गर्छु तपाईँहरू हिजोको दिनमा जतिजना आउनुभयो राम्रोसँग तपाईँहरू आराम लिनुभयो भनिकन र सबै कुराहरू केही पनि तपाईँहरूलाई दुःख भएन भनेर म आशा गर्दछु र सुरिलो स्वरमा बहिनीले आफ्नो प्रस्तुतिलाई राखिदिनु भएको निम्ति म हृदयबाट धन्यवाद दिन चाहन्छु र अर्को निम्ति तपाईँहरू नगरिदिनुहोस् र जति आफ्नो फोनहरू छ भने तपाईँहरूले एटलिस्ट साइलेन्ट चाहिँ गरिदिनुहोस् केही क्षणको निम्ति जय मसी अनि गुड मर्निङ हामी यो सम्मेलनको लागि तयार भइराखेको थियौँ म पनि तयार भइराखेको थिएँ तर हामी आज अन्तिम दिनमा छौँ अनि प्रभुलाई महिमा भएको होस् प्रभुलाई धन्यवाद होस् मैले हिजो पनि बसेर हामी धेरै बेर बात मारिराख्दाखेरि मैले कमिटीसँग एउटा गफ गर्दै थिएँ मैले कमिटीलाई भन्दै थिएँ यसपालिको थिमले अनि जुन स्पेसली टपिक छ यसरी नै ग्रुप नम्बर 8 हुनुहुन्छ ताकुथाङ इपिटेरीबाट आउनुहुने हाम्रो कमिटी लिडर्स एल्डर्सहरू अनि अल्फा मिनिस्ट्री वर्सिप जो हाम्रो टिम हुनुहुन्छ अनि
हाम्रो नामचे प्रेस्बिटेरीका युथ कमिटी जो आउनु भनि नि पनि यो स्वाट को लागि तपाईहरुको निम्ति जग्गा तयार भएको छ र तपाईहरुले स्टेज को अगाडि पटे आएर आफ्नो जग्गालाई यहाँ चाहिँ क्यामेराम्यान एकदम बिजी फोटो खिच्नमा घरबाट धाइकेन तपाईहरु यसरी आइदिनु हुँदैछ र एकदमै हामी स्वाट एनालाइज हामी तपाईहरु सबैजनालाई इन्भल्भ गरिरहेको छौँ हाम्रो यहाँ अगाडिपट्टि हाम्रो प्रेस्बिटेरीका कमिटीहरू हाम्रो है छिमेकी नाम्ची प्रेस्बिटेरीका युथ कमिटीहरू अनि हाम्रो वर्सिप टिम साथै विभिन्न चर्चेसबाट आउनुभएको लिडर्सहरू पनि यो एक्टिभिटीमा इन्भल्भ भएर स्ट्रेन्थ एसबाट स्ट्रेन्थ डब्ल्युबाट विकनेसेस O butter, opportunities, and T butter, threats. Hamile yo chatte word ko meaning pani yacha strength. Hamro ke cha? Hami ke garna sakchau bhanne kura. Hamro lagi weaknesses, hamro kamzoriharu ke ho? Hamile thaha cha. Ani opportunities haru, hamile ke opportunities haru, chances haru, hamro ke cha? Threat. Jun kurale cha hamilai warning signal hai dirheko huncha threat aba jun chai risk group number 7 ma shulin lepcha hununcha group number 7 ma team leader group number 8 ma mr aaron hununcha dalom epcs bata group leaders haru tapai haruko table ma aipugnu bhayeko cha wahan lai alikati idea cha ani wahan le tapai le garaunu hunecha tapai le chai tapai as strengths ma chai ke cha hamile tin ta likhnu parne cha ya chai hamro सेक्रेटरी साहब लेख्छ म चाहिँ आज अलिकति हाम्रो स्ट्रेन्थ चाहिँ पहिला चाहिँ युनिटी भएको छ अलिक जोडले बोल्छौ दा अरूले पनि भन्नुहोस् अरू सबैजनाले भन्नुहोस् अघि भनेर सोचिसकेको छ विकनेसमा चाहिँ यहाँ अब के लेख्न आँटेको छ स्ट्रेन्थ चाहिँ भइसकेको छ स्ट्रगलको विकनेसको चाहिँ दुईवटा छ अब स्ट्रेन्थको तिनवटा लेखिसकेको छ हामीले अब यहाँनिर चाहिँ तिनवटा लेख्नुपर्ने छ विकनेसको चाहिँ दुईवटा भइसकेको छ यहाँ चाहिँ सबै पोइन्ट लेखिसकेको छ अब लास्ट थ्रेडको चाहिँ एउटा पोइन्ट लेख्नुपर्नेछ यहाँ चाहिँ हाम्रो सबै लेखिसकेको छ टपिक पनि चुनिसकेको छ हामीले यता लेख्ने हुनेछ स्टेला त्यहाँदेखि पोइन्ट निकाल्ने चाहिँ यहाँ सबै हाम्रो टिम हो यहाँ चाहिँ हाम्रो मोजेस भाइले चाहिँ देखाउनु छ यहाँ अरू ग्रुपले पनि लेख्दै रहेछ टाइम यहाँ सकिएको छ र म यो घडी ग्रुप नम्बर 1 तपाईँहरूले आएर आफ्नो प्रेजेन्टेसन दिइदिन आवोस् ग्रुप नम्बर 1 म यहाँ टाइम दिइरहेको छु हाम्रो लास्ट नम्बरमा युथहरू आएको छ अनि हाम्रो स्ट्रेन्थ चाहिँ युनिटी पनि हो है वी हेभ स्ट्रेन्थ इन आवर युनिटी अनि हाम्रो नेक्स्ट चाहिँ गुड लिडरसिप वी हेभ गट गुड लिडरसिप है अनि हाम्रो नेक्स्ट चाहिँ हाम्रो चाहिँ बिब्लिकल टिचिङ जो चाहिँ अहिलेको समय धेरै नै इम्पोर्टेन्ट कुरा है जसले चाहिँ है हाम्रो मूल जग बसाल्नुपर्ने कुरा है वचनमा जडा गाड्नुपर्ने कुरा है अनि हाम्रो बिब्लिकल टिचिङ चाहिँ हामीले कहाँबाट पाउँछौँ भन्दा चाहिँ हाम्रो रिसोर्स पर्सन चाहिँ को हुनुहुन्छ भन्दाखेरि हाम्रो मिस्टर प्रशान्त सुब्बा जो चाहिँ अहिले पिटिएसमा है गरिराख्नु भएको छ अनि उहाँले हामीलाई उहाँ जब पनि छुट्टीमा आउनुहुन्छ त्यो समयहरूमा बाइबल स्टडिजहरू गराउनुहुन्छ अनि उहाँले हामीलाई धेरै कुराहरूमा सहायता पुऱ्याइराख्नु भएको छ है
अनि हाम्रो विकनेस चाहिँ तपाईहरुलाई भन्नु पर्दा चाहिँ वी आर नॉट यो चाहिँ हाम्रो मात्रै होइन होला यो चाहिँ धेरै युवाहरुको है एडिक्सन पनि धेरै मात्राको हुन्छ है अहिलेको एडिक्सन चाहिँ मोबाइल फोन पनि हो है तपाईहरुलाई थाहा नै छ त्यो पनि एउटा एडिक्सन हो कन्सिस्टेन्टली हामीले त्यो कुराहरुमा लागिरहेको हुन्छौं जुन कुरा चाहिँ ब्रिटिसमा चाहिँ मेन्टरशिप अहिलेको समयमा एकदमै नेसेसरी लिडरशिप ट्रेनिङ हुनुपर्ने कुरा है मेन्टर एकजना मेन्टर भएर चाहिँ तपाईहरुलाई ट्रेन गर्नुपर्ने कुरा त्यो चाहिँ धेरै इम्पोर्टेन्ट छ यो चाहिँ हामीले गरिरहेको छौँ अहिलेको समयमा हाम्रो युथ लिडर्सहरू जतिजना पनि छौँ चर्चमा हामीले गरिरहेको छौँ यो चाहिँ मैले अपर्च्युनिटिजमा किन लाएँ भन्दाखेरि चाहिँ यो चाहिँ अझै पनि इम्पोर्टेन्ट रहेछ भन्ने कुरा है हामी वाइएफएसपीको कमिटीलाई पनि है यसमा पनि अवगत गर्न चाहन्छौँ है यो पनि म ग्रुप टूबाट छु अनि ग्रुप टूमा चाहिँ हामी फामबोङ अनि रुम्बुक छौँ अनि यहाँ देखाएको कुराहरूमा स्ट्रेन्थमा हाम्रोमा के छ भन्दाखेरि युनिटी इन डाइभर्सिटी स्पिरिचुअल फाउन्डेसन नम्बर थ्रीमा छ म्युचुअल कोअपरेसन ल्याक अफ सेन्स अफ ओनरसिप ओभिडेन्स अपर्च्युनिटिजमा छ नम्बर वान स्किल डेभलपमेन्ट नम्बर टूमा छ मेन्टल हेल्थ अवेरनेस जस्तै अहिले फिलहालमा है हाम्रो सिक्किम चाहिँ सुसाइडमा चाहिँ नम्बर वान प्राय है हामी देखिरहेको छौँ यो कुरालाई चाहिँ हामीले कसरी के भन्छ कन्ट्रोल गर्नुपर्ने है हामीले अब उहाँहरूलाई अब अवेरनेसहरू गरेर अवेरनेसद्वारा हामीले यसलाई कन्ट्रोलहरू गर्न सक्छौँ म्यान पावर छ हामी ज्यादा युथहरू छौँ अनि केही प्लान गर्यो भने गर्न सक्छौँ ट्यालेन्ट र स्किल्स छ प्रायः सबै ट्यालेन्टेड छ स्किल्स छ सो त्योमा इम्प्रुभ गर्न सक्छ अर्को छ युनिटी अनि अपर्च्युनिटिजमा चाहिँ के छ भने मेन्टरसिप चर्च रहेका छौँ ताकुथाङ अनि हातीढुङ्गा अनि रेसी र हाम्रो यहाँनिर स्ट्रेन्थमा के छ भन्दाखेरि युनिटी बाइबल टिचिङ अनि चर्च लिडर्स है फाइनेन्सियल क्राइसिस यहाँनिर देख्नुहुन्छ तपाईँ फाइनेन्सियल क्राइसिस अनि यो चाहिँ किन भनेको भन्दाखेरि चाहिँ कतिजनालाई है यो एवाईआरमा आउने कतिजनालाई इच्छा थियो होला है कतिजनाकोमा पोइन्टहरू ल्याएको छ हाम्रो स्ट्रेन्थमा छ युनिटी एन्ड पोइन्ट अनि विकनेसमा छ सर्ट टेम्पर टाइम एन्ड ब्याड इन सबैजनाको अनुमति चाहँदै म एउटा भजनलाई प्रस्तुत गर्न चाहन्छु
त्यसै प्रकारले हाम्रो सेकेन्ड पोजिसनमा हुनुहुन्छ, सबैजनाले मेरो अनुहार हेरिरहेको छ है, मेरो अनुहार हेरिरहनु भएको छ। तपाईँहरू भनिदिनुहोस् न एकपल्ट, तपाईँ गेस्ट हेर्छु म। हजुर भनिदिन्छु, सी जोन मङ्गलबारे विशेष। उहाँले चाहिँ हामीलाई स्टेट लेभल कम्पिटिसनमा रिप्रेजेन्ट गर्नुहुनेछ वाइएफएसपीलाई। र तपाईँलाई फर्स्ट पोजिसनमा को छ त भन्नु पर्दैन होला, हिल कम्पिटिसनको फर्स्ट पोजिसन विनर हुनुहुन्छ दलोम इपिसिएस एजो। नछोड्ने पक्षमा थियौँ, हामीले बहुत रिक्वेस्ट गऱ्यौँ, तर उहाँको आफ्नो एउटा नयाँ रेस्पोन्सिबिलिटी उहाँले लिनुहुँदैछ, त्यस कारणले गर्दाखेरि एकदमै उहाँ नभ्याउने कारणले गर्दाखेरि हामीले थियो। त्यसै नै उहाँलाई विशेष गरी सबैजना है ग्यालेन्टको निम्ति हामी लाग्छ। र यस्तै प्रकारले रबिन है, रबिन तामाङ सेकेन्डको श्रेष्ठ हुनुहुन्छ, र हामी कमिटीमा सँगै आएको हौँ है, हामी विभिन्न यो गर्दे भन्दा कहिले पनि झिझेत मान्नुहुन्न। र म सर्वप्रथम म धन्यवाद दिन चाहन्छु परमेश्वर पितालाई, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मालाई, किनभने उहाँले हामी सुन्दर ठाउँ, सुन्दर समय, सुन्दर दिन, सुन्दर जीवन दिनुभयो, र उहाँले हामीलाई यी कुरा प्रदान गर्नुभयो। यसबाट र मैले सन्तोष म दिन्छु, र उहाँलाई पनि म एकैछिन यहाँ तपाईँलाई दुःख दिनु पऱ्यो, एकैछिन तपाईँ यहाँ माथि आइदिनुहोस्, र उहाँलाई पनि यसरी हामीलाई चारवटा सेसनमा यसरी परमेश्वरको वचनमा हामीलाई अगुवाई गरिदिनु भयो, र उहाँलाई पनि हामी धन्यवाद हामी टक्राउँछौँ। र यो सँगै म हाम्रो यु वाइएफएसपीको प्रेसिडेन्टज्यूलाई नै म यहाँनिर आइदिनुहोस्, र उहाँलाई यो एज अ टोकन अफ लभ अनि खदा हामी प्रदान गर्नेछौँ। र हामी सबैजना पास्टर बाबुलाई आदर गर्दै हामी खडा भइदिउँ। उहाँ स्वास्थ्यमा हुनुहुन्थ्यो नि, त्यही पनि हाम्रो निम्ति भोलि डेटमा उहाँले चारवटा सेसनमा हामीले यसरी गर्नु सकेको छ, गरिरहेको छ। थ्याङ्क यू पास्टर। हामीलाई फिक्री लाग्छ जब रिट्रिट गर्नुपर्छ भने, हामीलाई एकदमै जग्गाको एकदमै फिक्री हुन्छ, हामीलाई एकोमोडेसनको फिक्री हुन्छ, हामीलाई खानापिनाको फिक्री हुन्छ, र तपाईँ सबैजना के कम्प्लेन छ कसैको? रिट्रिट कमिटी यहाँ हुनेछ, मैले बोलाएर राखेको छु, के भन्नु छ तपाईँलाई? छैन है,
Rahami, Ambro, retreat on boats high as a canopy and a complaint by Reko as a toilet, Kura, my toilet sanity. There's some more president July Nemo, for the lag at this one being given a chance. Wish you begs us, I'd move a weight pinch go to Borio. There a kaiso will be able to watch it, but the blade kai. You know, whenever I yet to watch Dilo, there's a one, you know. This kind of meeting me to fight in Borio, Tabasunu, this seven of like the Miami, a committee got the Fabata and his heart. Some delegates got the opening of President Shulai. You present got this one beating on a chance. I am a big fan of the people who are in the world. भोक्ता दिन अनि हिजो बिहान सुंगुरमा पनि अदुवा खाएका छौ यो सबै अदुवा चाहिँ कति खाएछ भन्दा 17 केजी मात्र खाएछ अनि यो अदुवा चाहिँ कहाँबाट हामीलाई ल हाम्रो तिन्जरबुङ EPCS का हाम्रो एल्डर केबी राणाले उहाँले हामीलाई स्पन्सर गर्नुभयो छ उहाँलाई पनि हामी धन्यवाद दिन्छौ उहाँहरूले यो गर्ने छौ भने र विशेष गरेर हामी उहाँहरूलाई खदा अर्पण गर्ने छौ I am a friend of the Prime. I mean, you retreat to closer particularization. I mean, Pastor Woko Muka Bindagati, Gardin Song, Ra, Ashirbat Likina, I mean, it's better, Exana. Like Pastor Woko. स्वर्गीयको चस्सो सोरिङ प्रेसिज अन्तर्गत तले राख्नु भएको सम्मेलनलाई समाप्त भएको म घोषणा गर्दछु आमेन हामी सबैजना प्रभुको प्रार्थना गरौ अनि आशिषको वचन ग्रहण गरौ भेटौ हुन्छ तपाई सबैजना लन्च क्लिप जानुस् अनि एकदमै सेफली है तपाई घर पुग्नुस् दुई दिनले कन्भेन्स ट्रिटमेन्ट पनि सकेको छ अनि ब्याट्री पनि मेरो चाहिँ सक्न आटेछ यना भिडियो एन्ड गर्नेछु